नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ तपाईँलाई सुरुमै नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको प्रदेश अन्तर्गत कृषि सेवा, फिशरिज, भेटेरिनरी, लाइभ स्टक, पोल्ट्री एन्ड डेयरी डेभलपमेन्ट समूह र स्थानीय तह अन्तर्गत कृषि सेवा, भेटेरिनरी, लाइभ स्टक, पोल्ट्री एन्ड डेयरी डेभलपमेन्ट समूह, चौथो तह नायब पशु स्वास्थ्य प्राविधिक र नायब पशु सेवा प्राविधिक पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना लिएर आएको छु साथीहरू। यो चाहिँ प्रदेशको र स्थानीय तहको एउटै हो। फिशरिज, भेटेरिनरी, लाइभ स्टक, पोल्ट्री एन्ड डेयरी डेभलपमेन्ट समूहको लागि, त्यसै गरी स्थानीय तहको लागि पनि सेम नै हो। यसको चाहिँ यस पाठ्यक्रमको आधारमा निम्नानुसार चरणमा परीक्षा लिइनेछ साथी। प्रथम चरण पूर्णाङ्क 100 को हुन्छ भने द्वितीय चरण अन्तर्वार्ता हुन्छ 20 पूर्णाङ्कको। त्यसै गरी प्रथम चरण लिखित परीक्षा योजना विषय सेवा सम्बन्धी हुन्छ, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न हुन्छ साथीहरू। यसमा चाहिँ 70 प्रश्न हुन्छ, प्रत्येक प्रश्नको 1 अङ्कभार 70 अङ्कको भने विषयगत छोटो उत्तर हुन्छ 6 प्रश्न 5 अङ्कभारको, जम्मा 100 अङ्कको, समय 1 घण्टा 30 मिनट। बहुवैकल्पिक प्रश्न 70 वटा, प्रत्येक प्रश्नको अङ्कभार 1, 70 अङ्क। त्यसैगरी छोटो उत्तर 6 प्रश्न 5 अङ्कभारको, जम्मा समय चाहिँ 1 घण्टा 30 मिनट हुन्छ साथीहरू। त्यसै गरी द्वितीय चरण चाहिँ अन्तर्वार्ता हुन्छ, पूर्णाङ्क 20। परीक्षा प्रणाली मौखिक हुन्छ। 1 मा रहेको छ लिखित परीक्षाको माध्यमको भाषा नेपाली अथवा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवैमा हुन सक्ने छ। 2 फिशरिज, भेटेरिनरी र लाइभ स्टक, पोल्ट्री एवं डेयरी डेभलपमेन्ट समूह, नायब पशु स्वास्थ्य प्राविधिक र नायब पशु सेवा प्राविधिक पदको खुला र समावेशी समूहको एउटै कमन विषयवस्तु हुनेछ साथीहरू। त्यसै गरी 3 मा लिखित परीक्षाको वस्तुगत तथा विषयगत प्रश्नहरूको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका सुरु हुनु अगावै दिइनेछ। परीक्षाले वस्तुगत र विषयगत प्रश्नको उत्तर सम्बन्धित उत्तर पुस्तिकामा लेख्नुपर्ने छ साथीहरू। वस्तुगतको लागि छुट्टै उत्तर पुस्तिका र विषयगतको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुन्छ साथीहरू। तपाईँले दिएको उत्तर पुस्तिकामा लेख्नुपर्छ। त्यसै गरी सेवा सम्बन्धी विषयको पाठ्यक्रमका एकाइबाट सोधिने प्रश्न सङ्ख्या निम्नानुसार हुनेछ। पाठ्यक्रमको एकाइ 1 बाट वस्तुगत 15 वटा प्रश्न, विषयगत 1 वटा प्रश्न। त्यसै गरी 2 बाट वस्तुगत 20 वटा प्रश्न, विषयगत 2 वटा। त्यसै गरी 3 बाट वस्तुगत 20 वटा, विषयगत 2 वटा। त्यसै गरी 4 बाट विषयगत 1 वटा, वस्तुगत 15 वटा सोध्नेछ साथीहरू। 5 मा वस्तुगत बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गर्नेछ साथीहरू। तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क पनि कट्टा गर्ने छैन। प्रथम चरणको परीक्षाको छनौट भएका उम्मेदवार मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ। पाठ्यक्रम लागू चाहिँ 2078 कार्तिक 11 गतेदेखि भएको हो साथीहरू। पत्र विषय सेवा सम्बन्धी हुन्छ साथीहरू। 1 मा चाहिँ पशुपन्छी, मत्स्य तथा खाद्य सम्बन्धी 1.1 नेपालको संविधानमा कृषि तथा खाद्य सुरक्षा सम्बन्धी व्यवस्था। 2 मा 1.2 निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 मा कर्मचारीको आचरण विधा र सजाय सम्बन्धी व्यवस्था। 1.3 पशु स्वास्थ्य तथा स्वास्थ्य सेवा ऐन 2075 मा पशु नस्ल सुधार ऐन तथा दण्ड सजाय पुनरावेदन सम्बन्धी व्यवस्था। 1.4 जलचर संरक्षण ऐन 2017। त्यसै गरी 1.5 दाना पदार्थ ऐन 2033। त्यसै गरी 1.6 कर्णाली प्रदेशमा सङ्घ प्रदेश र स्थानीय तहका पशु सेवाका सङ्गठन संरचना, भूमिका तथा समन्वय। 1.7 नेपालका पशुपन्छी तथा मत्स्य पालन सम्बन्धी क्वारेन्टाइन, सरकारी फर्म केन्द्र र प्रयोगशाला सम्बन्धी जानकारी। 1.8 कर्णाली प्रदेशको चालु योजनामा पशुपन्छी तथा मत्स्य पालन सम्बन्धी व्यवस्था। 1.9 नेपालको अर्थतन्त्रमा पशुपन्छी तथा मत्स्य विकासको महत्त्व।
1.10 स्थानीय तहमा पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम तर्जुमा र आधारहरू। त्यसैगरी 1.11 पशुपन्छी तथा मत्स्य विकास कार्यक्रममा बीमा उत्पादन सामग्री औजार तथा उपकरण बजार तथा मूल्य व्यवस्था। 1.12 पशुपन्छी तथा मत्स्य पालनमा व्यावसायिक उत्पादनको अवधारणा र महत्त्व। 1.13 पशुपन्छी तथा मत्स्य पालनमा प्रसाद सेवाको महत्त्व, तरिका, सीमितता र प्रभावकारिता। 1.14 पशुपन्छी तथा मत्स्य विकास समूह पद्धति, प्रक्रिया र कार्यान्वयन तथा अगुवा कृषक छनौटको आधार, भूमिका र परिचालन। 1.15 कर्णाली प्रदेशमा पशुपन्छी तथा मत्स्य पालनको महत्त्व, सम्भावना तथा प्रमुख समस्याहरू। त्यसैगरी च्याप्टर 2 मा रहेको छ भेटेरिनरी। 2.1 आन्तरिक परिजीवी, नाम्ले जुका, गोलो जुका, फिते जुका, कक्सिसियोसिस। रक्त परिजीवीका प्रमुख लक्षण, रोग निदान, उपचार तथा रोकथाम। 2.2 परिजीवी, किर्ना, जुम्रा, उपियाँ तथा लुतोका प्रमुख लक्षण, रोग निदान, उपचार र रोकथाम। त्यसैगरी 2.2 प्रमुख ब्याक्टेरियल रोगहरू, भ्यागुते रोग, पटके रोग, चरचरे रोग, इन्टेरोटक्सेमिया, थुनेलो, क्षयरोग, कोजिब्यासिलेस, कुखुराको हैजा, पुलोरम, खुर खुइने रोग, बुसेलोसिस तथा माइक्रोप्लाज्मोसिसका रोग, निदान, उपचार तथा रोकथाम। त्यसैगरी 2.4 प्रमुख भाइरल रोगहरू, पीपीआर, एभियन इन्फ्लुएन्जा, खोरेत, लम्पी स्किन रोग, रेबिज, स्वाइन फिभर, कुखुराको फिभर, गम्बारो, रानीखेतका लक्षण, निदान, उपचार तथा रोकथाम। त्यसैगरी 2.5 निम्न प्रजनन सम्बन्धी विकृति, कारण, लक्षण, उपचार तथा रोकथाम, साल नजर्ने, तुहिने, डिस्टोकिया, बाँझोपन। त्यसैगरी 2.6 जुनोटिक रोगहरू, दुध र मासुबाट सर्ने रोगहरू। 2.7 पशुपन्छीमा भिटामिन र खनिजको कमीबाट हुने रोगहरू। 2.8 गाई भैँसीका मेटाबोलिक रोगहरू। 2.9 ढुसी तथा ढुसीजन्य पदार्थहरूबाट हुने रोगहरू। 2.10 पशुपन्छी वन्ध्याकरण। 2.11 पशुपन्छीको नमुना सङ्कलन, संरक्षण, कोडिङ तथा प्रयोगशालामा पठाउने विधि। 2.12 आधारभूत प्रयोगशाला उपकरण तथा निर्मलीकरणका तरिकाहरू। त्यसैगरी 3 मा लाइफ स्टक, पोल्ट्री तथा डेयरी डेभलपमेन्ट। 3.1 गाई भैँसीका जातहरू, तिनीको शारीरिक तथा उत्पादन विशेषताहरू। 3. यसैको उपशीर्षकमा गाईको स्थानीय जात, अछामी, लुलु, पहाडी गाई, चौरी, गाईको उन्नत जात जर्सी, होलिस्टन फ्रिजियन, भैँसीका स्थानीय जात रिमे, पारकोटे र गड्डी, भैँसीको उन्नत जात मुर्रा, नीलरवी भैँसी। 3.2 स्थानीय तथा उन्नत जातका जातहरू, तिनीहरूको शारीरिक तथा उत्पादन विशेषताहरू, च्याङ्ग्रा, सिन्हाल्स, खरी, तराई, बाख्रा, जमुनापारी, बोयर, बारबरी, सानन। 3.3 स्थानीय तथा उन्नत भेडाका जातहरू, तिनीहरूको शारीरिक र उत्पादन विशेषताहरू, स्थानीय नस्ल, भ्याङलुङ, बरुवाल, कागे, रामफुच्रे, उन्नत नस्ल, राम बुलेट, पोलबर्थ, रोमनी, मेरिनो। 3.4 स्थानीय तथा उन्नत सुँगुरका जातहरू, तिनीहरूको शारीरिक तथा उत्पादन विशेषताहरू, स्थानीय जात च्वाचे र हुर्राका शारीरिक तथा उत्पादन विशेषताहरू, उन्नत जात ल्यान्डरेस, योर्कशायर, ह्याम्पसायर, ड्युरक। 3.5 स्थानीय जातको कुखुरा, साकिनी, घाँटी खुइले, प्वाँख पोल्ट्री र उन्नत जातका कुखुरा, न्यू ह्याम्पसायर, अस्ट्रालोप, ब्रोइलर, लेयर्स, गिरिराजको शारीरिक तथा उत्पादन विशेषताहरू। 3.6 खरायो, ऊन तथा मासुको लागि पालिने खरायोका जात र तिनीहरूको विशेषता। त्यसैगरी 3.7 पशु आनुवंशिक स्रोत, संरक्षण, विकास तथा उपयोग। 3.8 व्यावसायिक पन्छी, कुखुरा, टर्की, बट्टाई, कालिज, हाँस, रौगाट, पालन विधि, खोर, दाना, पानी र खोर व्यवस्थापन, खोप व्यवस्थापन। 3.9 पशुपन्छी प्रजननका लागि छनौट तथा प्रजनन विधि, प्राकृतिक र कृत्रिम गर्भधान एवं व्यवस्थापन।
3.10 पौष्टिक तत्त्वहरूको वर्गीकरण, कार्बोहाइड्रेट, प्रोटिन, चिजो पदार्थ, भिटामिन, खनिज पदार्थ, पानी र सन्तुलित दाना तयार गर्ने विधि। 3.11 उन्नत चरण घाँस तथा घाँस खेती तरिका, भुइँ घाँस, कोसे घाँस स्टाइल, बर्सिम, बोडी, व्हाइट क्लोभर, रेड क्लोभर, कोटे लुसन, डेमोस्डियम, केराउ, भेज र आकाशे घाँस, नेपियर, पारा, सेटारिया, राईक्रास, कक्सफुट, जई। त्यसै गरी डाँजे घाँस, इपिल, बडहर, कोइरालो, टाकी, किम्बु, दबदबे। त्यसै गरी 3.12 घाँस संरक्षण, घाँस सुकाउने विधि, साइलेज बनाउने विधि, महत्त्व, पराल युरिया प्रयोग गर्ने विधि र उपयोगिता। 3.14 प्रचलित तथा उन्नत व्यवस्थाअनुसार पशुको गोठ खोर बनाउने ध्यान दिनुपर्ने आधारहरू, गाई, भैँसी, बाख्रा, भेडा, बुङ्गुर, खरायो र जैविक सुरक्षा व्यवस्थापन। 3.15 विभिन्न पशुपन्छीको भाले माउ, बच्चाको स्याहार सुसार। 3.16 दुग्ध प्रशोधन, दुग्धजन्य पदार्थ, बटर, पनिर, चिज, कुरौनी, घिउ, आइसक्रिम, दही बनाउने विधि। त्यसै गरी 4 मा फिसरिज। 4.1 माछाको परिभाषा, बाहिरी स्वरूप, विभिन्न अङ्ग र तिनका कार्यहरू। 4.2 नेपालमा व्यावसायिक रूपमा पालिएका स्वदेशी र विदेशी माछाहरू, तिनका आहार विहार बारे साधारण ज्ञान। 4.3 मत्स्य पालन पद्धति, पोखरी मत्स्य पालन, पिँजडामा मत्स्य पालन तथा रेसबेमा मत्स्य पालन। त्यसै गरी 4.4 मत्स्य पालनका तरिकाहरू, माछाको जातको आधारमा एक जातीय मत्स्य पालन, बहुजातीय मत्स्य पालन। 4.5 मत्स्य पालनका तरिका, सधनताको आधारमा सामान्य मत्स्य पालन, अर्थ सघन मत्स्य पालन, सघन मत्स्य पालन। 4.6 एकीकृत मत्स्य पालन, धान खेतीमा मत्स्य पालन, पशुपालन तथा मत्स्य पालन। त्यसै गरी पशुपालन, फलफुल, तरकारी खेती र मत्स्य पालन। 4.7 गाउँघरमा रहेका पुरानो पोखरीहरूमा माछा पालन तथा व्यवस्थापन। 4.8 मत्स्य पालनको लागि पोखरीको निर्माण गर्न उपयुक्त स्थलको छनौटका आधारहरू, पोखरी निर्माण गर्ने तरिका, ध्यान दिनुपर्ने कुराहरू र पोखरी व्यवस्थापन। 4.9 मत्स्य पालनको लागि उपयुक्त पानी र माटोको गुणस्तरबारे साधारण ज्ञान। 4.10 भाले र पोथी माउ पहिचान गर्ने तरिका र माउ माछाको व्यवस्थापन। 4.11 माछाको प्रजनन विधि, प्राकृतिक, अर्ध कृत्रिम तथा कृत्रिम प्रजननको तयारी र व्यवस्थापन तरिका। 4.12 माछा भुरा ढुवानी गर्ने विधि। यसैकै उपशीर्षकमा ढुवानी गर्ने माछा भुरामा हुनुपर्ने गुणहरू, माछा भुरा ढुवानीको लागि कन्डिसनिङ र यसका फाइदाहरू, भुरा ढुवानी गर्ने पानीको गुणस्तर, माछा भुरा प्याकेजिङ गर्ने तरिका। त्यसै गरी 4.13 माछा खाने माछा उत्पादन व्यवस्थापन, पोखरीको तयारी, चुन, मलखातको प्रयोगबारे जानकारी, माछा भुरा स्टकिङ सङ्ख्या निर्धारण र विभिन्न जातका भुराको स्टकिङ अनुपात सम्बन्धी जानकारी। 4.14 माछा उत्पादनका लागि आवश्यक आहारहरूको पौष्टिक तत्त्वबारे साधारण ज्ञान र त्यसको व्यवस्थापन। माछाको वृद्धि जाँच तथा दैनिक हेरचाह, माछाको प्रतिपक्षी जीवहरू, हानिकारक किराहरू र पानीमा उम्रने विभिन्न झारहरू र तिनीहरूको नियन्त्रणबारे ज्ञान। 4.17 माछामा लाग्ने परजीवीजन्य रोगहरू, रोगका कारण, पहिचान र औषधि उपचारका तरिकाहरू, माछा उत्पादनको मूल्याङ्कन गर्ने तरिका, माछाको बजार व्यवस्थापन तरिकाहरू, माछा मार्ने र समात्ने मुख्य उपकरण र तरिका। 4.20 प्राकृतिक जलाशयमा मत्स्य पालन, ताल रिजर्वायरहरूमा मत्स्य पालन प्रविधि, इन्क्लोजरमा मत्स्य पालन। त्यसै गरी 4.21 मा माछा सन्तान उत्पादन संरक्षण प्रविधि बारे जानकारी। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक, एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। धन्यवाद।